हामीलाई पनि बनाउनुस् प्रभु यीशु। यो महामारीको समयमा सारा विश्वका तपाईको लहुले किनिएका पवित्र जनहरू छोराछोरीहरूलाई तपाईले सुरक्षा दिने काम गर्नुस्। भजन संग्रह 91 को 3 अनि 10 अनुसार यस वचनको आधारमा हामी विश्वाससहित तपाईको चरणमा आइकिन प्रार्थना गर्छौं। परमेश्वर पिता दया गर्नुस् अनि याद गर्छौं प्रभु यीशु, रोगी बिमारीहरू छन्, कतिजना देश विदेशमा एक्लो अवस्थामा छन्, कतिजना वृद्ध भएका कारणले रहेका छन्, कतिजना प्राविधिक घटीकमीको कारणले पनि परमेश्वर पिता यो सेवामा जुट्न सक्नु हुँदैन। उहाँहरूलाई पनि आत्मामा भइकन आशिष दिनुस् प्रभु यीशु। हामी प्रार्थना बिन्ती नगरिकन रहन सक्दैनौं। भाइ रुबेन लिम्बुको नानीको निम्ति अहिले भर्खरै फोन गर्यो। तपाईले परमेश्वर पिता धेरै सकुशल बनाउनु भयो। नानीलाई आमाको सँग राखिदिएको छ, अझै 3 दिन बस्नु पर्छ भनेको छ। हे परमेश्वर, तपाईले यो नानीको देखभाल गर्नुस्, आमाको देखभाल गर्नुस्, सुस्वास्थ्य दान दिनुस्। कति रेखदेख गर्न परिवारहरू बसेका छन्, आवत जावत गर्दाखेरि कुनै पनि संक्रमणहरू नभएका हुन् हस्पिटलमा। यो प्रार्थना अनि बिन्ती छ। दयालु परमेश्वर पिता, कतिजना क्यान्सरका पीडितहरू छन्, कतिजना किडनीका, कतिजना ग्यास्ट्रिकका, कतिजना पक्षघातका, कतिजना मुटुका। परमेश्वर पिता हरेक रोगलाई तपाईले परमेश्वर पिता भलोचंगा दिने काम गर्नुस्। नाम तपाईलाई परमेश्वर पिता जान्नुहुन्छ परमेश्वर पिता। अनि याद गर्छु दिदी चन्द्रको पनि यो नसाहरू सुकेको कारण चक्करहरू आउने विभिन्न किसिमको दुर्बलताहरू छ शरीरमा। दोब्रा दिदीको निम्ति याद गर्छु परमेश्वर पिता। फेरि याद गर्छु यो जुन चाहिँ दोर्शिला दिदीको निम्ति पनि याद गर्छु परमेश्वर पिता। फेरि पनि याद गर्छु केजिया बहिनी परमेश्वर पिता डिस्चार्ज भएका छन्, जनाथनको घरमा छन्। यहाँको पनि यो पेटको परमेश्वर पिता एकदम प्रब्लमहरू आएको छ। आज रिपोर्ट कस्तो आयो हामी जान्दैनौँ, तर परमेश्वर पिता एकदम तपाईले सहायता गर्नुहोस्। यो प्रार्थना बिन्ती छ। मकर बहादुर दाजु जुन चाहिँ घरहरू निर्माण गर्नको निम्ति जुन चाहिँ पर्खालहरू परमेश्वरले जोड्दाखेरि काममा खुट्टामा गहिरो चोट लागेको छ, एकदम भलोसँग तपाईले दिने काम गर्नुहोस्। हड्डी नसाहरूमा चोटहरू नभएका हुन् परमेश्वर पिता, इन्फेक्सन नभएका हुन्। पूर्ण रूपले जाति भलोसँग आफ्नो छोरालाई दिकिन आफ्नो नामको महिमा आफ्नो छोराबाट लिने काम गर्नुहोस्। यो प्रार्थना अनि बिन्ती छ। दयालु परमेश्वर पिता, फेरि पनि एनबी साई दाजुको निम्ति पनि हामी प्रार्थना नगरिकन रहन सक्दैनौँ। यहाँलाई पनि तपाईले सहायता अनि अनुग्रह गर्ने काम गर्नुहोस्। रोजी बहिनी जुन चाहिँ पोखरामा हुनुहुन्छ परमेश्वर पिता, यहाँलाई पनि न्युमोनिया भएको छ, यहाँको पनि तपाईले शुद्धि लिने काम गर्नुहोस्। यो प्रार्थना अनि बिन्ती छ। जति सिन्धुलीमा पहिरो गइकन परमेश्वर पिता शोकित छन् परिवार आजसम्म परमेश्वर पिता, यो शोकित परिवारलाई हृदयभरि स्वर्गीय शान्तिले तपाईले भरिदिने काम गर्नुहोस्। सान्त्वना तपाईले दिने काम गर्नुहोस्। यो प्रार्थना अनि बिन्ती छ। दयालु परमेश्वर पिता, फेरि पनि मिना केसीको निम्ति पनि हामी याद नगरिकन रहन सक्दैनौँ। टर्कीमा हुनुहुन्छ यहाँको परमेश्वर पिता, जति यो शरीर कमजोरता भएको कारणले गर्दाखेरि बिमारी हुनुहुन्छ, नेपालतर्फ आउने तर्करमा हुनुहुन्छ, सबै व्यवस्थापन तपाईले मिलाइदिने काम गर्नुहोस् प्रभु यीशु। आज हामी काम धन्दाको सिलसिलामा देशमा रोजगार नभएको कारणले गर्दाखेरि नानी आमाहरू जस्तो परमेश्वर पिता, यस्तो प्रभु चेलीबेटीहरू पनि जवान परमेश्वर पिता देशका ऊर्जाहरू शक्तिहरू पनि विदेश पलायन हुनु परेको छ। हे परमेश्वर पिता, यो आउँदो नेक्स्ट पिढीको निम्ति पनि हामी प्रार्थना गर्छौँ। अहिलेदेखि नै परमेश्वर पिता रोजगारका सो ढोकाहरू नेपालमा प्रशस्त खोलिदिने काम गर्नुहोस्। भ्रष्ट सरकारहरू परमेश्वर पिता हटेर गएका होस्। परमेश्वर पिता आफ्नै देशमा आफ्नो चेलीबेटीहरूले पनि नोकरी पाएका हुन् परमेश्वर पिता। धेरै अत्याचार छ परमेश्वर पिता, यो विशेष गरिकन आफ्नो चेलीबेटीहरू बाध्यताको कारणले गर्दाखेरि गल्फ कन्ट्रीहरूमा गएका छन्
परमेश्वर धेरै कुरामा दासत्व जस्तो दासी जस्तो भएर बस्नु परेको छ परमेश्वर पिता। यी सबैलाई तपाईँले मुक्त गराउनको निम्ति यो देशमा आशिष दिनुहोस्। यो देशका हरेक व्यक्तिले तपाईँलाई चिनेका हुन्, भ्रष्ट गर्नबाट छोडेका हुन्। तपाईँले आफ्नो नामको महिमा यो नेपाल देशबाट पनि तपाईँले लिने काम गर्नुहोस्। यो प्रार्थना अनि बिन्ती छ दयालु परमेश्वर पिता। फेरि पनि यो मिना बहिनीको निम्ति जो पोजिटिभ थियो परमेश्वर पिता, यहाँलाई परमेश्वर पिता नानीलाई तपाईँले उठाएको कारण परमेश्वर पिता आज आमा हो, आज परमेश्वर पिता यो सौखी हृदयलाई पनि तपाईँले शीतलता दिने काम गर्नुहोस्, शीतल दिने काम गर्नुहोस्। यो बहिनीलाई परमेश्वर पिता एकदमै नेगेटिभ आएका होस्, यिनको नेक्स्ट रिपोर्टमा परमेश्वर शान्त बहिनी पनि क्वारेन्टाइनमा छन् परमेश्वर पिता। बिमला बहिनीहरूलाई सकुशल त परमेश्वर पिता रिजल्ट राम्रो आउनहरू नेगेटिभ आउनुमा सहायता गर्नुभयो। सासु आमालाई पोजिटिभ छ, यहाँलाई पनि भलोसँग तपाईँले दिने काम गर्नुहोस्। अनि परमेश्वर पिता म याद गर्छु प्रभु यीशु फेरि पनि यो कोभिड-19 का यो सिक्किममा पनि एउटै घर परिवारमा 5 जनालाई लागेको छ परमेश्वर पिता, तपाईँले संरक्षण गर्नुहोस्। प्रभु यीशु हामीलाई फेरि जहाँ युएसएबाट, भुटानबाट, परमेश्वर पिता दार्जिलिङ, यस्तै सिक्किमबाट, कालिम्पोङबाट, हङकङबाट, युकेबाट परमेश्वर पिता अनि जति हामी यहाँ जुटेका छौँ गल्फ कन्ट्रीबाट, युएबाट परमेश्वर पिता एक एकलाई तपाईँले आशिष दिनुहोस्, हामीलाई संरक्षण दिनुहोस्। हाम्रो परिवारहरू तपाईँका लोकहरू विश्वको चारै कुनामा छन्, सुधि लिने काम गर्नुहोस्। छोरी मिल्नालाई पनि परमेश्वर हल्का यो घाँटीहरू दुख्ने भएको छ, परमेश्वर यो सिजनहरू बदली भएको कारणले गर्दा एकदम पूर्ण रूपले जाति गर्नुहोस्। जुनु बहिनीको पनि यो घाँटीको जुन चाहिँ स्वरहरू चाहिँ सुकेको छ, प्रभु यीशु एकदम भलोचङ्गा जुनुलाई पनि दिने काम गर्नुहोस्। अधुरा गराउनको निम्ति प्रार्थना गर्छु। जो दोर्चिला बहिनीको आमा रोसु दिदीको निम्ति पनि याद गर्छु, यहाँको पनि तपाईँले शुद्धि लिने काम गर्नुहोस्। दाजु केशुको पनि परमेश्वर पिता जटिल समस्या छ, परमेश्वर सीता दिदी जसको कारणले तपाईँको सेवामा बस्ने कारणले गर्दाखेरि आज छोरीको घरमा गएर बसेकी छिन्। यहाँ दिदीको हृदयमा नि गहिरो रूपले बोलिदिनुहोस्। अब यो सुदेश केसी परमेश्वर अस्ट्रेलियामा हुनुहुन्छ, भाइ पिटरद्वारा परमेश्वर पिता जति सम्पर्कमा आएका छन्, अब प्रभु यीशु यहाँले अस्ट्रेलियामा गएर तपाईँलाई चिनेका हुन्, जसको कुरा माध्यमद्वारा प्रभु यीशु आमाहरू पनि बाँच्ने कारण बनेका हुन्, परिवार सकुशलले उद्धार पाएका हुन्। प्रभु यीशु जुनु बहिनी हाम्रो आफन्तहरू छन्, कति ब्याकस्लाइड भएका छन्, परमेश्वर पिता यो ब्याकस्लाइड भएका आत्माहरूलाई पनि तपाईँले फर्काउने काम गर्नुहोस्। नानी केटाकेटीहरू पढ्दैछन्, यो धेरै जस्तोहरूको नानीहरू यो गेममा भुल्छन्, परमेश्वर पिता तपाईँले सबै कुराबाट नानीहरूलाई पनि छुटकारा दिने काम गर्नुहोस्। परिस्थिति अवस्था पनि त्यस्तै छ परमेश्वर पिता, हामीले पनि खुल्ला मैदान, खुल्ला ठाउँहरूमा, वातावरणमा विभिन्न सानैदेखि कामधन्दा व्यस्ततामा ल्याउन सकेनौँ परमेश्वर पिता। शिक्षाको लागि एउटा बन्दी जस्तो भएका छन् नानीहरू पनि परमेश्वर पिता। प्रभु यीशु यही सबै कुराहरूमा पनि तपाईँले बुद्धि ज्ञान समझ दिनुहोस्, नानीहरूलाई सुरक्षा दिने काम गर्नुहोस्, परीक्षाबाट बचाउनुहोस्, नानीहरूलाई हामी सबैलाई पनि बचाउने काम गर्नुहोस्। यो प्रार्थना अनि बिन्ती छ। कोरियामा पनि परमेश्वर पिता जुन चाहिँ 25 वर्षको धन्यवाद सेवाको निम्ति आएको छ, यो दाजु डेभिडलाई पनि छुट्टी दिएको छैन कम्पनीले, परमेश्वर पिता जिम्मेवार उठाएका छन् दाजुले। सकुशल परमेश्वर पिता छुटकारा दिनको निम्ति मण्डलीमा सबै सेवाकाईमा आशिष दिनको निम्ति पनि तपाईँले सहायता अनि अनुग्रह गर्नुहोस्। यो प्रार्थना अनि बिन्ती छ। दयालु परमेश्वर पिता महादत्त दाजु पनि नयाँ विश्वासी हुनुहुन्छ, नवराज भाइको निम्ति, विपिना बहिनीको निम्ति, अनिता अनि परमेश्वर सिर्जना परमेश्वर पिता जति नयाँ विश्वासीहरू छन् परमेश्वर पिता ढलफल हुनबाट बचाउने काम गर्नुहोस्। विश्वासमा अडिरहनमा तपाईँले सहायता गर्नुहोस्। यो प्रार्थना अनि बिन्ती छ। दयालु प्रभु यीशु अब बाँकी भजनहरू गाउनुपर्छ, आफ्नो छोराले अब माथिबाट आशिष अगुवाई गर्नुहोस्। पवित्र आत्माले तपाईँले आफ्नो नामको महिमा लिनुहोस्। भजनबाट पनि वचन ल्याउने दासलाई विशेष तपाईँले अभिषेक गर्नुहोस्, पवित्र आत्माले भरिदिने काम गर्नुहोस्। हाम्रो घुमफिर गर्ने हृदयहरूलाई पनि तपाईँको वचनमा केन्द्रित हुनमा
तपाईले फिलिपी 4:7 अनुसार हाम्रो हृदयलाई पनि ख्रीष्ट येशूमा सुरक्षित तपाईले राखिदिने काम गर्नुहोस् परमेश्वर पिता। अब सेवाकाईको विरोधमा अन्धकारको शैतानको अधोलोकको मृत्युको रोगको परमेश्वर शरीरको तत्त्वज्ञानको कुनै यस्तो शक्तिहरू प्रबल नबनेका हुन्। तपाईले आफ्नो इच्छा विचार हामी कहाँ तपाईले प्रकट गर्नुहोस् र हामीलाई आशिषको भागीदार तपाईले बनाउने काम गर्नुहोस्। अब हामी सबै परमेश्वर पिता जहीँ कहीँबाट जुटेका छौँ, हामी सबैलाई सहायता गर्नुहोस्। प्राविधिक घटी कमीहरू नआएका हुन् अनि अन्धकारको परमेश्वर पिता शैतानलाई तपाईले हार दिइसक्नु भएको छ, तपाईले कुल्चिसक्नु भएको छ। रोमी 16:20 दाबी गर्दै यो छोटो धन्यवाद सहित बिन्ती प्रार्थना मुक्तिदाता यीशुको नाममा स्वर्गबाट पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। हजुर, हुन्छ, प्रभुलाई धन्यवाद होस्। अब हामी स्तुति गाउनेछौँ। स्तुतिको लागि हाम्रो डेभिड ब्रदर हुनुहुन्छ। डेभिड ब्रदर हुनुहुन्छ भने तपाईले गाइदिनु होला कि हुन्छ। डेभिड ब्रदर आउनु भएको छ। डेभिड ब्रदरले आजको भजनलाई चाहिँ अगुवाई गर्नुहुन्छ। हुन्छ, जय मसी ब्रदर अनि सबैजनालाई जय मसी। मेरोमा चाहिँ नेटवर्क प्रब्लम आइरहेको छ हल्का, अनि अब कस्तो हुन्छ प्रार्थनामा याद गरिदिनुहोस्। ठिकै छ, आजको भजन गाउने भाग चाहिँ मलाई परेको रहेछ अनि म कोसिस गर्दैछु ठुलो सियोनको गीत नभएर हामी चाहिँ यसचोटि चाहिँ अर्को सियोन धरानको कन्भोकेसनको 2019 को चाहिँ किताबमा चाहिँ एउटा गीत मैले भेटेको छु। त्यो चाहिँ छ ख्रीष्टको प्रेमलाई सम्झना गर्छु भन्ने यो आराधनाकै गीत हो। हामी यसबाट चाहिँ गाउने कोसिस गर्छौँ। ख्रीष्टको प्रेमलाई सम्झना गर्छु, कृतज्ञ भई जोग्छु, कृतज्ञ भई जोग्छु। के छ र चढाऊ प्रेमी पितालाई, यही जीवन अर्पण गर्छु, यही जीवन अर्पण गर्छु। यसको प्रेमलाई सम्झना गर्छु। पापको कारणले मरेको थिए, जीवनदेखि हरेको थिए। पापको कारणले मरेको थिए, जीवनदेखि हरेको थिए। जुन दिन पापहरू मानिलिए, कहिले नमर्ने जीवन पाए। जुन दिन पापहरू मानिलिए, कहिले नमर्ने जीवन पाए। यसको प्रेमलाई सम्झना गर्छु, कृतज्ञ भई जोग्छु, कृतज्ञ भई जोग्छु। के छ र चढाऊ प्रेमी पितालाई, यही जीवन अर्पण गर्छु, यही जीवन अर्पण गर्छु। यसको प्रेमलाई सम्झना गर्छु। मृत्युको जालमा परेको थिए, चिन्ताको भेलमा
बगेको थिए मृत्युको जालमा परेको थिए चिन्ताको भेलमा बगेको थिए जुन दिन येशूलाई ग्रहण गरे साँचो मुक्ति र शान्ति पाए जुन दिन येशूलाई ग्रहण गरे साँचो शान्ति र मुक्ति पाए ख्रीष्टको प्रेमलाई सम्झना गर्छु कृतज्ञ भई झुक्छु कृतज्ञ भई झुक्छु के छ र चढाऊ प्रेमी पितालाई यही जीवन अर्पण गर्छु यही जीवन अर्पण गर्छु यसको प्रेमलाई सम्झना गर्छु फरकिलो बाटो चुनेको थिए नरलोकमा पुग्न लागेको थिए फरकिलो बाटो चुनेको थिए नरलोकमा पुग्नै लागेको थिए जुन दिन येशूलाई सुम्पे जीवन स्वर्गीय राजको भागीदार भए जुन दिन येशूलाई सुम्पे जीवन स्वर्गीय राजको भागीदार भए यसको प्रेमलाई सम्झना गर्छु कृतज्ञ भई झुक्छु कृतज्ञ भई झुक्छु के छ र चढाऊ प्रेमी पितालाई यही जीवन अर्पण गर्छु यही जीवन अर्पण गर्छु यसको प्रेमलाई सम्झना गर्छु हुन्छ ब्रदर हामी अर्को पनि एउटा स्तुति गाउँ हुन्छ हामी अर्को चाहिँ छ ठुलो सियोनको 70 नम्बर है 70 नम्बरबाट हामी स्तुतिकै गीत प्रशंसाको गीत गाउनेछौँ स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो हे परम प्रधान तिम्रो सुनामको हे परम प्रधान तिम्रो सुनामको प्रशंसा गर्नु अति उत्तम हो प्रशंसा गर्नु अति उत्तम हो हालेलुया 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 स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो अमूल्य रगत क्रूसमा बहाई अमूल्य रगत
क्रुसमा बहाए प्रभुले धोए हामी पापीलाई प्रभुले धोए हामी पापीलाई हालेलुया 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 स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो अति महान उद्धार दिए हामीलाई अति महान उद्धार दिए हामीलाई निसन्तान बनाए हामी तुच्छलाई निसन्तान बनाए हामी तुच्छलाई हालेलुया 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 स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो ख्रिस्ट हाम्रा ढाल हुन् अझै किल्ला हुन् ख्रिस्ट हाम्रा ढाल हुन् अझै किल्ला हुन् सनातन चट्टान र राजा पनि हुन् सनातन चट्टान र राजा पनि हुन् हालेलुया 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 स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो उच्च धरा मुक्तिका सिंह हुन् उच्च धरा मुक्तिका सिंह हुन् उनी नै हाम्रा परमेश्वर हुन् उनी नै हाम्रा परमेश्वर हुन् हालेलुया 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 स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो अत्यन्तै प्रिय लाखौँमा सुन्दर अत्यन्तै प्रिय लाखौँमा सुन्दर हाम्रै प्रभु छन् अति मनोहर हाम्रै प्रभु छन् अति मनोहर हालेलुया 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 हालेलुया
हालेलुया स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो हजारौं जिब्रोले स्तुति प्रभुको हजारौं जिब्रोले स्तुति प्रभुको दिन रात गर्नु अति उत्तम हो दिन रात गर्नु अति उत्तम हो हालेलुया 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 स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो स्तुति गर्नु प्रभु येशूको अति अति उत्तम हो हुन्छ ब्रदर अब हामी बाइबल कोरस गाउँ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल पढौ र मानौ दिनहुदिन जीवनमा सहयोग बन्छ हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल दुनिया में सबसे प्यारे पुस्तक बाइबल दुनिया में सबसे प्यारे पुस्तक बाइबल पढ़ो और मानो रोज बरोज राह में खतरा कोई ना हो दुनिया में सबसे प्यारे पुस्तक बाइबल The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey it to help you all the way. Oh, the best book to read is the Bible. हुन्छ ब्रदर धन्यवाद अब हामी प्रभुको दासबाट वचन सुन्नेछौँ हाम्रो बिचमा भुटानबाट हाम्रो दाजु मणि कुमार हुनुहुन्छ यो समय चाहिँ अब हामी दाजुलाई दिन्छौँ दाजु समय हजुरले लिन सक्नुहुन्छ सबैजनालाई यस तुच्छाबाट लगायत हाम्रा सबै भुटानका मण्डलीबाट हजुरहरूलाई प्रेमी जय मसीह आउनुहोस् अब हामी केही समय परमेश्वरको वचनबाट हामी हेर्नेछौँ एसायाको किताब 43 अध्यायमा आउनुहोस् बुक अफ आइजाया च्याप्टर 43 वर्स 19 पढिदिनुहोस् कसैले एसायाको किताब 43 अध्यायको 19 पदलाई हेर म एउटा नयाँ काम गर्नेछु अहिले त्यो उत्पन्न हुनेछ के तिमीहरूले त्यो जान्नु पर्दैन र म उजाड स्थानमा एउटा मार्ग र मरुभूमिमा नदीहरू बनाउने छु धन्यवाद यहाँ चाहिँ लेखिएको छ हेर म एउटा नयाँ काम गर्नेछु अब हामी यो नयाँ कामलाई अलिकति हामी हाइलाइट गरिकन यस विषयमा केही समय हामी हेर्नेछौँ अब हामी अगुवाईको लागि सानो प्रार्थना गर्नेछौँ विश्वासयोग्य जिउँदो सामर्थ्य परमेश्वर तपाईलाई धन्यवाद दिन्छौँ दिनुभएको समयको लागि तपाईको महानताको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाई कति महान परमेश्वर
हे प्रभु, तपाईँको आज यसरी चरणमा आइकन हामी धन्यवाद दिन्छौँ। हामी कमजोर दुर्बल जातिलाई पनि प्रभुले अनुग्रहको समय छँदै यसरी चुन्नुभयो र हामीलाई तपाईँले आफ्नो राज्यको निम्ति हामीले तयार आज हामीलाई प्रभुले बोलाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष अब यस्तो छ, धेरै दुर्बल कमजोर धेरै पाप धर्मले भरेको मान्छेलाई प्रभुले प्रयोग गर्न चाहनुभयो। यसता प्रभु, ममा केही पनि छैन। यसता प्रभु, आज तपाईँ आफै स्वयं वचन हुनुहुन्छ, हाम्रो माझमा तपाईँ हुनुहुन्छ। यसता प्रभुजी, तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज कसरी आज हामीले आज यो सङ्गतिहरू आज हामीलाई प्रभुले दिइरहनु भएको छ। हे प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष प्रभु, अब यो हामीले जुन प्रकारले यो जुम मार्फत जो सङ्गति हामीले पाइरहेकामा हामी आभारी भन्छौँ र यस साँझ यो समय आज हामी तपाईँको हातमा हामी आफूलाई जिम्मा लाउँछौँ। विशेष हामीले यसाया 43:19 पद आज हामीले पढेका छौँ। तपाईँ सामर्थी परमेश्वर, आज हाम्रो जीवनमा तपाईँ अद्भुत काम गर्ने परमेश्वर हुनुहुन्छ। यसता प्रभु, आज यो नयाँ कामको विषयमा हामी के कुरा आज हामी हेर्न गइरहेका छौँ। हामीलाई सहायता गर्नुहोस्, मलाई क्रुसको पछाडि लुकाउनुहोस्। अन्धकारको शक्तिहरू छ सामर्थी नाम बाँध्दै सबै सेवकालाई पनि तपाईँ हातमा सुम्पिँदै धन्यवाद सहितको प्रार्थना प्रभु यीशु मसीहको नाम राख्छौँ। स्वर्गीय पिता, सुनिग्रहण गर्नुहोस्। आमेन। कसैले फेरि पढिदिनुहोस् त। हेर, म एउटा नयाँ काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ, के तिमीहरूले त्यो जान्नु पर्दैन र? म उजाड स्थानमा एउटा मार्ग र मरुभूमिमा नदीहरू बनाउने छु। हजुर, यहाँ परमेश्वरले हामीलाई हाम्रो जीवनमा जुन काम प्रभुले गर्नु चाहनु भएको छ त्यो उहाँले गर्नु नै हुन्छ। हाम्रो जीवनमा परमेश्वरले एउटा नयाँ काम, नयाँ जागृतिको काम उहाँले गर्नु चाहनु भएको छ। तर हामी चाहिँ तयारी हुनुपर्छ भन्ने कुराहरू हामी हेर्न गइरहेछौँ। क्रिस्चियन भएपछि हामीलाई धेरै दुःखहरू, हामीलाई धेरै आज यसरी कष्टहरू हुन्छ। तर यहाँनिर हामीले पाउँछौँ यो नयाँ कामको विषयमा चाहिँ हामीलाई परमेश्वरले एउटा नयाँ थोक हाम्रो जीवनमा गर्नु चाहनु भएको छ। परमेश्वरको वचन यति शक्तिशाली छ, यति महान छ कि हामीले यसलाई बुझ्नको लागि हामीलाई धेरै समय लाग्छ। अनि यो कुरा जब मैले पनि थाहा पाएँ कि हाम्रो परमेश्वर चाहिँ अति महान हुनुहुन्छ भन्ने कुराहरू मैले जब सङ्गतिमा हिँड्दा हुँदै परमेश्वरले हाम्रो जीवनमा बिस्तारी बिस्तारी काम गर्दै उहाँले हाम्रो जीवनलाई अगाडि बढाउनु हुँदो रहेछ भन्ने कुरा हामीले बिस्तारी बिस्तारी हामीले थाहा पाउँदो रहेछन्। अनि यो प्रभुको आगमन बारेमा भन्नुपर्दा हामीलाई धेरै कठिन पर्दो रहेछ। हामीले परमेश्वरको यो आगमनको विषयमा, प्रभुको आगमनको विषयमा हामीले बुझ्नको लागि हामीले धेरै समय लाग्दो रहेछ। जस्तै मैले पनि पहिला प्रभुको दासहरूले हरेक आइतबार उहाँहरूले एनाउन्समेन्ट गर्दा हुँदै उहाँहरूले भन्नुहुन्थ्यो, हामी प्रभुको आगमन भएन भने अर्को हप्ता हामी फेरि यस जग्गामा भेला भइकन सङ्गति गर्नेछौँ भनिकन उहाँहरूले भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ यो आगमन भनेको चाहिँ के हो? अनि म पर्खिन्थेँ। अनि दोस्रो हप्तामा आइपुग्दाखेरि प्रभुको आगमन भएन, हामी फेरि भेला भयौँ। र मैले सोच्थेँ यो प्रभुको आगमन भन्ने चाहिँ के होला है। तर जब म प्रभुमा बढ्दै गएँ, प्रभुले मलाई डोराउँदै ल्याउनु भयो, तब मैले यो आगमन भन्ने कुरा चाहिँ के रहेछ भनेर चाहिँ मैले थाहा पाएँ। अब यहाँनिर बाइबलमा के भन्छ भने है, हामीलाई एउटा नयाँ काम प्रभुले गर्नुहुन्छ अरे। त्यो चाहिँ हाम्रो जिन्दगीमा, हामी हरेकको जिन्दगीमा यो काम हुन्छ है, परमेश्वरले गर्नु चाहनुहुन्छ भन्ने कुराहरू। तर
हामी चाहिँ त्योभन्दा अगाडि चाहिँ हाम्रो जीवनमा धेरै कुराहरू है धेरै गुणले हाम्रो जिन्दगीहरू भरेको हुनु पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यहाँनिर बाइबलमा हामीले जब हेर्छौँ भने हामीलाई यसरी यो सेवकाईको विषयमा एउटा विशेष कुराहरू के भन्छ है, प्रभुको सेवकाईको विषयमा यहाँ बाइबलमा कसरी भनिएको छ भने एउटा एन अनेस्ट एन्ड ट्राइड मिनिस्ट्री भनेर बाइबलले भन्छ। अनि दोस्रो चाहिँ अ कन्फिडेन्ट मिनिस्ट्री, तेस्रो चाहिँ अ रिकन्सिलिङ मिनिस्ट्री, अनि चौधो चाहिँ अ सफरिङ मिनिस्ट्री भनेर हामीले यहाँ बाइबलमा पाउन सक्छौँ। अब हामीले यहाँनिर एउटा कुरा हेरिरहेका छौँ, यसाया 43:19 पदमा एउटा नयाँ कुराको विषयमा है हामीले पढ्यौँ। हेर म एउटा नयाँ काम गर्नेछु, बिहोल्ड आई विल डु अ न्यू थिङ भनेर यहाँ लेखेको छ। अब यो नयाँ कुराहरू है हाम्रो जिन्दगीमा परमेश्वरले नयाँ थोकहरू गर्नु चाहनु भएको छ। हाम्रो जिन्दगीमा परमेश्वरले जागृतिको काम गर्नु चाहनु भएको छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले हाम्रो जिन्दगीलाई है परमेश्वरको अगाडि राखेर हामीले कसरी है हाम्रो जिन्दगीमा हामीले परमेश्वरलाई आदर गर्दैछ, जसरी आज ती दिनहरूमा है प्रभुको आगमन भन्ने के हो है, त्यसरी नै अल्मलिरहेको अवस्थामा यी दिनहरूमा कतिजना के भइरहेको छ, प्रभुको आगमन कहिले हुन्छ भनिकन कतिजना को जिन्दगीमा है कतिजनाको मन तलमाथि भइरहेको अवस्थामा कतिजनाले के भनिरहेको छ जस्तो लाग्छ है। मलाई कस्तो लाग्छ भन्दा है अहिले त हाम्रो समय यस्तो प्रकारले गइरहेको छ है, जुममा सेवाकै हामीले दुःख सुख हामीले गर्नु पाइरहेको छ है। र कतिजनाले के भन्छ भने है कतिजनाले यो जुम मार्फत संगति गर्दा गर्दा सबैजनाको दिमागमा नै त्यो जुम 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 भनेको कारणले गर्दाखेरि चाहिँ प्रभु यीशु मसीहको आगमन पनि जुममा हुने हो कि भनेर त्यसरी कतिजनाको मनमा त्यस्तो प्रकारको कुरा छ होला है। तर हामीले जब बाइबलमा हेर्दा हुँदै त्यस्तो प्रकारको कुरा हामीले पाउँदैनौँ। तर हामी चाहिँ एउटा नयाँ हुनुपर्ने कुराहरू है परमेश्वरले हाम्रो जिन्दगीमा नयाँ काम गर्नु चाहनु भएको छ। र यो नयाँ कामको लागि चाहिँ हाम्रो जिन्दगीमा 8वटा नयाँ कुराहरू है हाम्रो जिन्दगीमा हुनु पर्दो रहेछ। हामी यसलाई ब्रिफली हामी हेर्नेछौँ, समय बचाउनको लागि हामी सरसर हामी त्यो कुराहरू हेर्नेछौँ। र यो नयाँ कुराहरू जब हाम्रो जिन्दगीमा हुँदैन तबसम्म प्रभुले चाहिँ हाम्रो जिन्दगीमा काम गर्न सक्नुहुन्न। त्यसैले गर्दा पहिलोचोटि है पहिलो कुरा चाहिँ नयाँ चाहिँ हाम्रो जिन्दगीमा परमेश्वरले एउटा नयाँ हृदय दिनु हुँदो रहेछ, अथवा हाम्रो जिन्दगीमा चाहिँ त्यो एउटा नयाँ हृदय है हुनु पर्दो रहेछ, जसको कारण परमेश्वरले चाहिँ हाम्रो जिन्दगीमा नयाँ काम गर्न सक्नुहुन्छ। त्यो चाहिँ इजिकियलको किताबमा पढिदिनुहोस्, इजिकियल 36:26 पद पढिदिनुहोस्। बुक अफ इजिकियल च्याप्टर 36 एन्ड वर्स 26 लाई पढिदिनुहोस्। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु। हेर्नुहोस् त यहाँ एउटा नयाँ हृदयको कुरा गर्छ। यो नयाँ हृदय चाहिँ है परमेश्वरले हामीलाई दिनुहुन्छ भनेर लेखेको छ। र यो नयाँ हृदयले चाहिँ परमेश्वरको विषयमा है प्रभुलाई समय दिने, प्रभुलाई ध्यान दिने कुरा यो नयाँ हृदयले बताउँदछ है। हाम्रो जिन्दगी नै के भएको छ भन्छ नयाँ है, नयाँ प्रकारले परमेश्वरको सेवा गर्ने है, यो हृदयले परमेश्वरलाई धन्यवाद दिने है, यस्तो प्रकारको नयाँ हृदय प्रभुले के गर्नुभएको छ हामीलाई दिनुभएको छ, जसको कारण चाहिँ हामी परमेश्वरको लागि काम गर्न सक्छौँ है, अथवा परमेश्वरले हामी भित्र त्यो नयाँ काम जागृतिको काम गर्न सक्नुहुन्छ पहिलोचोटि। अब दोस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ दोस्रो चाहिँ नयाँ विवेक भनेर पहिलो पत्रुस 1:4 पदमा पढिदिनुहोस्।
बुक अफ 1 Peter chapter 1 verse 4 लाई पढिदिनुस्। एउटा अविनाशी, निष्कलङ्क र ओइलिएर नजाने पैतृक सम्पत्तिका निम्ति जो तिमीहरूका लागि स्वर्गमा सुरक्षित राखिएको छ। यो हो कि? फर्स्ट पिटर च्याप्टर 1 verse 4 त्यही नै हो। सरी माफ गरिदिनुहोस्, प्रेरितको किताब 24 अध्यायको 16 पद पढिदिनुहोस्। अनि यसैले परमेश्वर र मानिसहरूतर्फ विवेक सधैँभरि निर्दोष राख्नलाई म आफू प्रयत्न गर्दछु। यो नयाँ विवेक अथवा यो विवेकको कुरा यहाँ हामीले गरेको, यहाँ बाइबलले हामीलाई बताएको हामी पाउँछौँ। र यो नयाँ विवेक है, जुन विवेकद्वारा चाहिँ है हामीले परमेश्वरको सेवाकाई हामीले गर्न सक्छौँ है। त्यसैले गर्दाखेरि चाहिँ यो विवेक चाहिँ परमेश्वरले के गर्नुभएको छ, हामीलाई दिनुभएको छ भन्छ है। त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर एउटा नयाँ विवेक, न्यू कन्सायन्सको कुरा यहाँ बाइबलले बताइरहेको छ कि परमेश्वर र मानिसतर्फ एउटा नयाँ विवेकले विवेक लिइकन हामीले कोसिस गरेको कुराहरू है हामीले पाइरहेका छौँ। त्यसैले गर्दा एउटा परमेश्वरले हामीलाई के गर्नुभएको छ, एउटा नयाँ विवेक दिनुभएको छ है। परमेश्वरले हामीलाई नयाँ कुरा हाम्रो जिन्दगीमा गर्नको लागि चाहिँ हाम्रोमा एउटा नयाँ कन्सायन्स, नयाँ विवेक हाम्रोमा हुनु पर्दो रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउँछौँ। तेस्रो कुरा चाहिँ नयाँ स्वभाव हुन्छ, न्यू नेचर भन्छ। अनि यो न्यू नेचर पनि हाम्रो जिन्दगीमा एकदम आवश्यक छ, जसको कारण चाहिँ हामी प्रभुमा बढ्न सक्छौँ। यो चाहिँ दोस्रो पत्रुस 1 अध्यायको 4 पद पढिदिनुहोस्। सेकेन्ड पिटर च्याप्टर 1 verse 4। जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हो। हजुर, यहाँ चाहिँ ईश्वरीय स्वभावको कुरा हामी पाउँछौँ। यो चाहिँ एकदम न्यू नेचरको कुरा गरिएको, ईश्वरीय स्वभावको कुराहरू गरिएको हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि चाहिँ यो नयाँ स्वभाव है, एउटा न्यू नेचर प्रभुले चाहनु भएको छ हाम्रो जिन्दगीमा है, जसको कारण चाहिँ हामी प्रभुमा बढ्न सक्छौँ। र प्रभुले हाम्रो जीवनमा त्यो एउटा नयाँ काम है, जागृतिको काम प्रभुले के गर्नु सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। त्यसैले गर्दा एउटा नयाँ स्वभाव हुन्छ है। दोस्रो कोरिन्थी 5:17 पनि पढिदिनुहोस् त। त्यसमा पनि एउटा जो कोही यीशु ख्रीष्टमा छ भने त्यो एउटा के हो, नयाँ सृष्टि हो भनिकन दोस्रो कोरिन्थी 5:17 पद पढिदिनुहोस्। यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। हजुर, एउटा यदि कोही ख्रीष्टमा छ भने त्यो एउटा के हो, नयाँ सृष्टि हो भन्छ। त्यसको कारण त्यसको मतलब चाहिँ के हो, एउटा नयाँ स्वभाव है, एउटा नयाँ नेचर, न्यू नेचर हाम्रो जिन्दगीमा आएको छ। र हामीले यो नेचर है, हामीले यो नेचरलाई लिएर चाहिँ हामीले के गर्न सक्छौँ, ईश्वरीय स्वभावलाई चाहिँ लिएर चाहिँ हामी चाहिँ परमेश्वरको अगाडि उभिन सक्छौँ है। त्यसैले गर्दाखेरि चाहिँ यो नयाँ स्वभावलाई हाम्रो जिन्दगीमा अति नै आवश्यकता छ। अनि यो नयाँ स्वभाव जबसम्म हाम्रो हुँदैन तबसम्म परमेश्वरले हामीलाई के गर्नु सक्नुहुन्न, प्रयोगमा ल्याउनु सक्नुहुन्न। जसरी है हामीले पाउँछौँ यहाँनिर दोस्रो तिमोथी 2:21 पढिदिनुहोस् त। यहाँनिर एउटा भाँडोको कुरा गरेको हामी पाउँछौँ। दोस्रो तिमोथी 2:21 पद। यसकारण मानिसले आफूलाई यिनीहरूबाट शुद्ध पार्छ भने ऊ एउटा आदरको भाँडो बन्नेछ,
जो पवित्र पारिएको, मालिकको काममा आउने र हरेक असल कामका निम्ति तयार पारिएको हुन्छ। हजुर, एकदम आदरको भाँडो है, पवित्र पारिएका अनि हरेक असल कामको निम्ति तयार पारिएका एउटा भाँडो। त्यो चाहिँ को हो? त्यो चाहिँ तपाईँ अनि म। हामीलाई परमेश्वरले चाहिँ यो असल कामको लागि चाहिँ तयार भएको चाहनुहुन्छ र यो असल कामको लागि हामी तयार हुनका लागि चाहिँ हामीले है हाम्रो जीवनमा एउटा नयाँ कुराहरू है, नयाँ स्वभावलाई हामीले के गर्नुपर्छ? हामीले कायम राख्नुपर्छ है। हाम्रो जिन्दगीमा यो नयाँ स्वभाव सधैँभरि हुनुपर्छ। त्यसैले गर्दा यो ईश्वरीय स्वभावको कुरा हामीले यहाँ बाइबलमा पाउँछौँ, जसको कारण चाहिँ हामी प्रभुमा बढ्न सक्छौँ। अब मैले तेस्रो भने नयाँ स्वभाव, न्यू नेचरको विषयमा। अब चाहिँ हामी 14औं चाहिँ नयाँ बुद्धिको विषयमा हामी यहाँ हेर्न सक्छौँ। पहिलो कोरिन्थी 1:30 पढिदिनुहोस् त। बुक अफ 1 Corinthians chapter 1 verse 30। कति भन्नुभयो? पहिलो कोरिन्थी 1:30 पद। तर उहाँद्वारा नै तिमीहरू ख्रिस्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। परमेश्वर तर्फपट्टिबाट हामीलाई एउटा नयाँ बुद्धि, नयाँ एउटा धार्मिकता, पवित्रता र छुटकाराको कुरा हामीलाई बताएको छ। त्यसैले गर्दाखेरि हामीलाई यो बुद्धि है परमेश्वरको तर्फबाट हामीले के गर्नुभएको छ? दिनुभएको छ। हामीले उहाँद्वारा जब हामीले प्रभुलाई ग्रहण गर्यौं, प्रभुलाई हामीले एक्सेप्ट गर्यौं, हामीलाई उहाँले के गर्नुभएको छ? दिनुभएको छ। त्यसैले गर्दा चाहिँ यो नयाँ बुद्धि है एउटा परमेश्वरको लागि अति नै आवश्यकता रहेछ है। प्रभुको काम गर्नको लागि चाहिँ हामीलाई यो बुद्धिको खाँचो पर्दो रहेछ है। यो एकदम हेभेनली विजडम है, एउटा नयाँ बुद्धि हामीले भन्न सक्छौँ है। त्यसैले गर्दा चाहिँ यो कुराको आवश्यकता हाम्रो जिन्दगीमा रहेछ है। हामी हरेकलाई यो गुणले भरेको हाम्रो जिन्दगी प्रभु चाहनुहुन्छ। अब हामी 5औंमा जान्छौँ। फिफ्थली चाहिँ हामी के हेर्न सक्छौँ भने एउटा हाम्रो जिन्दगीमा नयाँ गीत है, एउटा हाम्रो मुखमा प्रभुले नयाँ गीत हालिदिनु भएको छ। त्यो चाहिँ भजन सङ्ग्रह 40:3 पद पढिदिनुहोस्। बुक अफ साम च्याप्टर 40 verse 3 लाई। अनि उहाँले मेरो मुखमा एउटा नयाँ गीत हाम्रा परमेश्वरको स्तुति हाल्नु भएको छ। धेरैले यो देख्नेछन् र डराउनेछन् अनि परम प्रभुमाथि भरोसा राख्नेछन्। हेर्नुहोस् त, एन्ड ही ह्याड पुट अ न्यू सङ इन माई माउथ भनेर यहाँ हामी पाउँछौँ। एउटा नयाँ गीत उहाँले हाम्रो मुखमा हालिदिनु भयो भन्छ है। जब हामीले प्रभुलाई विश्वास गर्यौं, उहाँले हाम्रो मुखमा के हालिदिनु भएको छ भन्छ? एउटा नयाँ गीत उहाँले हाम्रो जिन्दगीमा लगाइदिनु भएको छ है। जिन्दगीमा दिनुभयो। त्यो चाहिँ एउटा नयाँ गीतलाई चाहिँ हामीले के भन्न सक्छौँ? एउटा छुटकाराको गीत है, प्रभुले हाम्रो मुखमा हालिदिनु भएको छ। अनि यो गीत गाउँदै है, यो गीतलाई लिएर है हामी परमेश्वरको साथ हामी हिँड्न सक्छौँ। तर हामीले संसारको गीतहरू है, संसारको कुरालाई लिएर हामी कहिले पनि परमेश्वरको साथमा हामी हिँड्न सक्दैनौँ। त्यसैले अब हामी 6औंमा हामी गइरहेका छौँ एउटा नयाँ सुन्दरताको विषयमा। 6ली नयाँ न्यू ब्युटीको विषयमा हामी हेर्नेछौँ। परमेश्वरको बुक अफ वर्स 10 लाई पढिदिनुहोस्। कति भन्नुभयो? यशायाको किताब 61:10 पद। परम प्रभुमा म अत्यन्तै रमाउने छु, मेरो प्राण मेरा परमेश्वरमा आनन्दित हुनेछ। किनकि जसरी दुलाहाले आफूलाई पगरीले सिँगार्छ र जसरी दुलैले आफूलाई आफ्ना गर गहनाहरूले सिँगार्छे, त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्रहरू पहिराइदिनु भएको छ। उहाँले मलाई धार्मिकताको पोसाकले
ढाक्नु भएको छ। यहाँ चाहिँ एउटा नयाँ सुन्दरता चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा पवित्रताको सुन्दरता है। उहाँले मलाई है उद्धारको वस्त्रले ढाकिदिनु भएको छ, धार्मिकताको वस्त्रले उहाँले मलाई ढाकिदिनु भएको छ। द्याट मिन्स एउटा नयाँ सुन्दरता, पवित्रताको सुन्दरता है। त्यसैले गर्दा चाहिँ है हामीले परमेश्वरको अगाडि हामी हिँड्न सक्छौँ। अब भजन सङ्ग्रह 96 को 9 पद पनि पढिदिनुहोस्। बुक अफ साम च्याप्टर 96 भर्स 9 लाई पनि पढिदिनुहोस्। पवित्रताको सुन्दरतामा परम प्रभुलाई दण्डवत गर, हे सारा पृथ्वी उहाँको सामु थरथर काम। पवित्रताको सुन्दरतामा उहाँलाई दण्डवत गर, हे सारा पृथ्वी उहाँको सामु थरथर काम भनिकन यहाँ लेखिएको छ। त्यसैले गर्दा हामीलाई चाहिँ है एउटा परमेश्वरले हामीलाई एउटा नयाँ सुन्दरता दिनुभएको छ है। उद्धारको वस्त्रले हामीलाई ढाकिदिनु भयो, धार्मिकताको वस्त्रले हामीले के गर्नुभयो, सिँगार्नु भएको छ भन्ने कुराहरू हामी यहाँ पाउन सक्छौँ, जसको कारण हामी प्रभुमा हामी बढ्न सक्छौँ है। प्रभुले हाम्रो जीवनमा नयाँ काम गर्नु सक्नुहुन्छ। यदि हाम्रो जिन्दगीमा त्यो उद्धारको वस्त्र छैन भने हाम्रो जिन्दगी एकदम मैला भइरहेको अवस्थामा है, त्यो एकदम फिल्दी र्याक्स है, एकदम त्यो फोहोर भएको एकदम लुगाले हाम्रो जिन्दगी ढाकिएको छ भने परमेश्वरले कहिले पनि हाम्रो जिन्दगीमा नयाँ काम गर्न सक्नुहुन्न। त्यसैले गर्दा चाहिँ हामी एउटा पवित्रताको सुन्दरतामा है परमेश्वरलाई दण्डवत गर्ने, द्याट मिन्स परमेश्वरले नयाँ काम हाम्रो जिन्दगीमा के गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब 7थली चाहिँ अब 7औँमा चाहिँ हामी के हेर्न सक्छौँ भन्दा चाहिँ एउटा नयाँ एउटा सम्बन्ध, न्यू रिलेसनको विषयमा हामी देख्न सक्छौँ। त्यो चाहिँ मत्ती 12 को 48 पढिदिनुहोस् त। बुक अफ म्याथ्यू च्याप्टर 12 भर्स 48। मत्ती 12 को 48 पढिदिनुहोस्। 48 देखि पढ्दै जानुहोस् 50 सम्म। मत्तीको किताब 12 को 48 देखि 50 सम्म पढिदिनुहोस्। Book of Matthew chapter 12 verse 48 to 50. तर उहाँले जवाफ दिँदै उहाँसँग बोल्नेलाई भन्नुभयो, मेरी आमा को हुन् र मेरा भाइहरू को हुन्? अनि उहाँले आफ्नो हात आफ्ना चेलाहरूतिर फैलाएर भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ उही मेरा भाइ बहिनी र आमा हुन्। हेर्नुहोस् त यहाँनिर है प्रभु यीशु मसीहले एउटा परिवारको विषयमा है यति राम्रो प्रकारले उहाँले के गर्नुभयो, बताउनु भएको कुरा हामी पाउँछौँ है। मेरा आमा मेरा दाजुभाइहरू को हुन् भनेर उहाँले के गर्नुभयो, प्रश्न गर्नुभयो। भनेपछि एउटा नयाँ सम्बन्धको विषयमा, एउटा नयाँ रिलेसनको विषयमा चाहिँ हामी के बुझ्न सक्छौँ यहाँदेखि भन्दा चाहिँ है, हामीले जब प्रभुलाई विश्वास गर्यौं तब हाम्रो एउटा नयाँ सम्बन्ध है, एउटा नयाँ परिवार है, एउटा ईश्वरीय गॉडली फ्यामिली है मा हामी के भएका छौँ, हामी गाभेका छौँ। नयाँ स्वभाव, नयाँ परिवारमा हामी गाभेका छौँ। त्यो चाहिँ गॉडली हेभेनली फ्यामिली है। त्यसैले गर्दा चाहिँ तपाईहरु कहाँ कहाँको, म कुन जग्गाको हैन,
आफ्नो आफ्नो जग्गाको हुन्छ। हामीले कसैलाई पनि चिनेको थिएनौँ प्रभु पाउनुभन्दा अगाडि, तर प्रभु पाएपछि हामी एउटै परिवार जस्तो है भयो। किनभने यो चाहिँ प्रभु यीशु ख्रीष्टको रगतको नाता है, एउटा हेभेनली फ्यामिली, एउटा गडली फ्यामिली है, यो रिलेसनसिप प्रभुले हामीलाई के गर्नुभएको छ, दिनुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ हामीलाई यो नयाँ स्वभावको साथसाथै है प्रभुले हामीलाई एउटा नयाँ परिवार पनि दिनुभएको छ है, जसको कारण चाहिँ हामी के गर्न सक्छौँ, प्रभुलाई हामी नजिकमा हामी चिन्दै है, प्रभुले जुन काम हाम्रो जिन्दगीमा गर्न चाहनु भएको छ त्यो काम गर्नको लागि है प्रभुले हाम्रो जीवनमा है त्यो काम गर्नुहुन्छ है, अथवा हामी त्यो आधारको भाँडो है, योग्यको भाँडो, एकदम असल कामको लागि तयारी भएको है हामी बन्न सक्छौँ। अब अन्तिम छ, अन्तिम चाहिँ एउटा नयाँ हतियारको कुरा गर्छ बाइबलमा। यशायाको किताब बुक अफ आइजाया च्याप्टर 54 वर्स 17 पदलाई 17, बुक अफ आइजाया च्याप्टर 54 वर्स 17 लाई पढिदिनुहोस्। तेरो विरोधमा रचिएको कुनै पनि हतियार सफल हुने छैन, अनि न्यायमा तेरो विरोधमा खडा हुने हरेक जिब्रो तैले दोषी ठहराउने छस्। परमप्रभुका दासहरूको अधिकारको भाग यही हो, अनि उनीहरूको धार्मिकता मबाटको हो, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ है, नो वेपन द्याट इज फर्म एगेन्स्ट दिस शैल प्रस्पर भनेर लेखेको छ है। कुनै हतियार पनि हाम्रो विरोधमा छ भने त्यो सफल हुने छैन भनेर यहाँनिर लेखेको हामी पाउँदछौँ। त्यसको मतलब एउटा प्रभुले हामीलाई नयाँ एउटा हामीलाई के दिनुभएको छ, वेपन दिनुभएको छ भन्छ, नयाँ हतियार दिनुभएको छ प्रभुले। त्यो चाहिँ एकदम आत्मिक हतियारको कुरा हामी बाइबलमा पाउँछौँ है। त्यसैले गर्दा चाहिँ यो आत्मिक हतियारलाई लिएर हामी चाहिँ के गर्ने, परमेश्वरको अगाडि बढ्ने है, प्रभुको अगाडि प्रभुको साथसाथमा हामी हिँड्ने प्रभुले चाहनु भएको छ। त्यसैले गर्दा चाहिँ यो 8वटा नयाँ कुरा चाहिँ हाम्रो जीवनमा हुनु पर्दो रहेछ, जसको कारण चाहिँ प्रभुले हाम्रो जिन्दगीमा त्यो नयाँ काम जुन उहाँले उत्पत्ति भन्दा अगाडि है, सृष्टि भन्दा अगाडि नै उहाँले सोचिसक्नु भएको थियो है। उहाँको त्यो उहाँले हाम्रो जिन्दगीमा जुन काम उहाँले गर्नु चाहनु भएको छ, हाम्रो जिन्दगीलाई चेन्ज गर्नको लागि, हाम्रो जिन्दगीलाई एकदम असल बनाउनको लागि उहाँले जुन कुराहरू सोच्नु भएको थियो, उहाँले योजना गर्नुभएको थियो, उहाँले प्रिप्लान गर्नुभएको थियो, त्यो कुरा चाहिँ प्रभुले हाम्रो जिन्दगीमा गर्नु सक्नुहुन्छ जब हामी भित्रमा है, हाम्रोमा यी गुणहरू हाम्रोमा हुँदछ। पहिलो चाहिँ एकदम नयाँ हृदय, अनि दोस्रो चाहिँ नयाँ विवेक, तेस्रो नयाँ स्वभाव, ईश्वरीय स्वभावको कुराहरू गरेको छ, अनि 14 चाहिँ नयाँ बुद्धि, अनि 5औं नयाँ गीत, अनि 6औं नयाँ सुन्दरता, पवित्रताको सुन्दरता, अनि 7औंमा एउटा नयाँ सम्बन्धको कुरा गर्छ, जो चाहिँ एउटा ईश्वरीय परिवारको कुरा, एउटा स्वर्गीय घरानाको कुरा गर्छ, अनि अन्तिम चाहिँ एउटा नयाँ एउटा हतियारको कुरा जुन चाहिँ हामीले बाइबलमा पाउँछौँ। हामी यसलाई हेरिबस्दैनौँ, तर पनि हामीले यो कुरा है, एउटा नयाँ हतियार चाहिँ परमेश्वरले हाम्रो जीवनमा दिनुभएको छ, जसको कारण चाहिँ प्रभुले हाम्रो जिन्दगीमा नयाँ काम गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो जीवनमा है, हाम्रो यो जिन्दगीमा प्रभुले नयाँ काम गर्नु चाहनु भएको छ। हाम्रो जिन्दगीमा भत्केको कुराहरू उहाँले बनाउनु चाहनु भएको छ। हाम्रो जिन्दगीमा टेढा भएको कुराहरूलाई उहाँले सिधा गर्नु चाहनु भएको छ है। एकदम हाम्रो जिन्दगी मरुभूमि भइरहेको अवस्थामा होला, उहाँले एकदम नदी बगाउनु चाहनु भएको छ, परमेश्वरको वचन रूपी नदी उहाँले बगाउनु चाहनु भएको छ है। त्यसैले गर्दाखेरि चाहिँ हामीले यशायाको किताब 43 को 19 पद हामीले पढ्यौं, हेर म एउटा नयाँ काम गर्नेछु है। त्यसैले गर्दा यो नयाँ काम प्रभुले हाम्रो जिन्दगीमा गर्नु चाहनु भएको छ यी अन्तिम समय, अन्तिम दिनहरूमा। तर हामी चाहिँ यी गुणहरूले, यी कुराहरूले हाम्रो जिन्दगीमा भरेको
अवस्थामा हामी पाउनुपर्छ है, जसको कारण प्रभुले हाम्रो जिन्दगीमा त्यो काम गर्नु सक्नुहुन्छ है। त्यसैले गर्दा चाहिँ हामी चाहिँ दोस्रो तिमोथी 2:21 पद अनुसार हामी त्यो हरेक असल कामको लागि हामी तयारी हुने प्रभुको चाहना। त्यसैले गर्दा हामी चाहिँ त्यो हरेक असल कामको लागि तयारी हुने व्यक्ति हुन सक्छौँ जब हाम्रोमा यी गुणहरूले हाम्रो जिन्दगी भरेको हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ पढिदिनुहोस् त। अब हामी अन्तिम भर्स त्यही हामी यशायाको किताब 43:19 पद पढिदिनुहोस् ब्रदर। हेर, म एउटा नयाँ काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ, के तिमीहरूले त्यो जान्नु पर्दैन र? म उजाड स्थानमा एउटा मार्ग र मरुभूमिमा नदीहरू बनाउनेछु। हेर्नुहोस् त, बिहोल्ड आई विल डु अ न्यू थिङ, नाउ इट सेल स्प्रिङ फोर्थ भनेर लेखेको छ यहाँ चाहिँ है। त्यो अब हुन्छ है, त्यो हुनै लागेको छ। के तिमीहरू यो कुरा जान्दैनौ भनेर यहाँनिर म एउटा उजाड स्थानमा एउटा बाटो बनाउने छु है, एउटा मरुभूमिमा नदी बगाउने छु भनिकन प्रभुको वचनले बताइरहेको छ। त्यसै कारणले गर्दा चाहिँ प्रभुले नयाँ काम गर्नु चाहनु भएको छ है। बिहोल्ड आई विल डु अ न्यू थिङ एन्ड इट शल स्प्रिङ फोर्थ है। तर हाम्रो जिन्दगीमा यो गुणले हाम्रो जिन्दगी भरेको छैन भने, हाम्रो हृदय नयाँ छैन भने, त्यही पुरानो है त्यो ढुङ्गाको हृदय हाम्रो जिन्दगीमा हाम्रो जीवनमा छ भने परमेश्वरले कहिले पनि यो नयाँ काम हाम्रो जिन्दगीमा गर्न सक्नुहुन्न। त्यसैले गर्दा चाहिँ इट स्याल स्प्रिङ फोर्थ है, इट स्याल नट स्प्रिङ भनेर चाहिँ हामीले भन्न सक्छौँ यदि हाम्रोमा यो गुणले हाम्रो जिन्दगी भरेको छैन भने। त्यसैले गर्दा चाहिँ हामीलाई प्रभुले सहायता गरेका हुन् र यी वचनहरू है, परमेश्वरको वचन हामीले हेर्यौं र हाम्रो जिन्दगीमा नयाँ कुराहरू है सधैँभरि आउन् है, जसको कारण परमेश्वरको त्यो असल कामको लागि हामी तयारी हुन सकौं र परमेश्वरले पनि हाम्रो जिन्दगीमा उहाँको अचम्मको कामहरू है हाम्रो जिन्दगीमा त्यो नयाँ कामहरू उहाँले गरेका हुन् भनिकन है। त्यसैले गर्दा अन्तिमचोटि के भन्न चाहन्छु भने हाम्रो भुटानको लागि पनि तपाईहरुले प्रार्थना गरिदिनुहोस्। पहिलो प्रार्थना रिक्वेस्ट भनिराख्नु पर्यो तपाईहरुलाई, ताकि तपाईहरुले आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो जग्गामा बसिकन तपाईहरुले प्रार्थनामा हाम्रो लागि याद गरिदिनुहोस् भनिकन। पहिलो चाहिँ एउटा हाम्रो भुटानमा चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम ओपन एयर प्रिचिङ हुँदैन, अनि यो भुटानको कन्स्टिट्युसनमा पनि यो ओपन एयर प्रिचिङ अथवा कसैलाई विश्वासी सुसमाचार सुनाउने अनुमति दिएको छैन। त्यसैले गर्दा प्रभुले आफ्नो समयमा यो कामहरू भुटान जस्तो जग्गामा पनि गर्नुहुन्छ भन्ने दाबी गर्दै हामीले प्रार्थना गरिरहेका छौं र तपाईहरुले पनि गरिदिनुहोस्। दोस्रो चाहिँ यहाँ एकदम भुटानमा चाहिँ एकदम यो ग्रेभयार्डको समस्या छ, कब्रस्थानको समस्या छ र त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। किनभने आजभन्दा लगभग त्यस्तै 5-6 वर्ष अगाडि हाम्रो एकजना मेरै बडी आमा लाई प्रभुले उठाउनु भएको थियो, अनि उहाँको छोराकै जमिनमा त्यो दफनको सेवाकाई भएको थियो। तर त्यस्तै 5-6 दिन पछाडि 5 दिन पछाडि चाहिँ त्यहाँका समाजहरूले दिएनन्, अनि त्यो पार्थिव शरीरलाई फेरि निकालेर मामरे जयगाउँ प्रार्थना भवन, मामरे प्रार्थना भवन सबैले जान्नुहुन्छ, त्यहाँनेरि हामीले लगेर त्यहाँनेरि दफनको सेवाकाई त्यहाँनेरि राख्यौं पार्थिव शरीरलाई। त्यसै कारण भुटानको लागि प्रार्थना गरिदिनुहोस्। यो समस्याहरू प्रभुले समयमा पुरा गरिदिनुहुन्छ है। प्रभुले उहाँको समयमा यो कुराहरू दिनुहुन्छ भन्ने आशा राखिकन हामी प्रार्थना गरिरहेका छौं। हजुरले पनि गरिदिनुहोस्। अनि एउटा चाहिँ अर्को चाहिँ तेस्रो प्रार्थना रिक्वेस्ट चाहिँ एउटा चर्च रेजिस्ट्रेसन भनेर हाम्रो भुटानमा छैन। हामीले सेवाकाई गर्दा हुँदै कति जग्गामा
रेन्टमा किरायमा हामीले सेवाकाई गरिरहेका छौँ र कति जग्गामा चाहिँ सेवा घरको एकदम आवश्यकताहरू पनि छ र कति जग्गामा चाहिँ हामीले कसरी गरिरहेका छौँ भन्दाखेरि चाहिँ कसैको नाममा जमिन किनेर कसैको नाममा त्यसलाई सारेर अनि उहाँहरूकै घर हो, उहाँहरूको घरको नाममा नै हामीले सेवाकाई गरिरहेका छौँ कति जग्गामा। किनभने एकदम चर्च रेजिस्ट्रेसन भनेर चाहिँ भुटानमा छैन, त्यसैले गर्दा सेवाकाई गर्दा हुँदी कति जग्गामा चाहिँ चर्च रेजिस्ट्रेसन भनेर छैन र हामीले कसैको नाममा फल्नाको घर हो, फल्नाको नाममा छ भनिकन चाहिँ त्यसरी हामीले सेवाकाई गरिरहेका छौँ अहिलेसम्म। र हाम्रो यहाँ चाहिँ एकदम चर्च रेजिस्ट्रेसन भनेर चाहिँ हामीलाई दिएको छैन, त्यसैले गर्दा समयमा प्रभुले यो कामहरू यो नयाँ कामहरू है हाम्रो जिन्दगीमा, परिवारमा, मण्डलीमा है हाम्रो देशमा उहाँले गर्नुहुन्छ भन्ने आशा राख्दै आजको सेवाकाईलाई पनि यहीँ राख्दछौँ र यस तुच्छबाट भुल गल्ती भए कतिचोटि बोल्दा हुँदी बिरायो होला, हजुरहरूले माफ गरिदिनुहोस् र प्रभुले पनि माफ गरेका हुन् र सबैलाई जय मसीह। जय मसीह दाजु। हुन्छ, हामीले वचनहरू सुन्यौँ। अब हामी वचन रक्षाको प्रार्थना गर्नेछौँ। त्यस पश्चात आशिष मागिकन एउटा सानो कोरस हाम्रो दाजु सोमले एउटा कोरस गाइदिनु होला अनि त्यसपछिबाट आजको सेवाकाईलाई हामी यहीँ नै राख्नेछौँ। हामीले 3वटा प्रार्थनाको विषय भुटानको लागि सुन्यौँ। तपाईहरूले पनि व्यक्तिगत रूपमा प्रार्थना गरिदिनुहोस् र हामी सबैले उहाँहरूको लागि हामी प्रार्थना गरिदिउँ। र एउटा धन्यवादको प्रार्थना छ। हाम्रो ओनेसिमस चाहिँ राम्रोसँगले जर्मन पुगेको कुराहरू हामीले अघि सुनेका थियौँ। उहाँको लागि पनि परमेश्वरलाई धन्यवाद होस्, उहाँको यात्रा सफल भयो भनिकन उहाँको मम्मीले भन्नुभएको थियो, हाम्रो रिता दिदीले। अनि यसरी नै अरू पनि अब कति रोगी बिरामीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि हजुरहरूले प्रार्थना गरिदिनु। क्यान्सरको बिरामीहरू अनि किडनीको बिरामीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि हाम्रो रुबेन दाजुको नानीको लागि पनि प्रार्थनामा याद तपाईँहरूले गरिदिनु होला। भेन्टिलेटरबाट निकालिसकेको कुराहरू हामीले सुन्न पाएका थियौँ हाम्रो कमल अङ्कलबाट। चाँडै नै अब घर फर्किन सकेका हुन् भनिकन तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला। हाम्रो अब यो अन्तिम प्रार्थना चाहिँ डिपी सरले गरिदिनुहोस् र त्यस पश्चात हाम्रो कमल अङ्कलले आशिष मागिदिनुहोस् अनि एउटा कोरस गाइकन हामी आजको सेवाकाईलाई चाहिँ अन्त्य गर्नेछौँ। डिपी सर, हजुरले प्रार्थना गरिदिनु होला। हुन्छ। अन्तिम प्रार्थना गरौँ। हे स्वर्गीय परमेश्वर पिता, रातको यस समयमा आज पनि हामी जतिजना जुमद्वारा यस बेलुकीको सेवाका लागि जोडिएका छौँ, तपाईँको चरण शरण परि तपाईँलाई धन्यवाद दिँदै मेरा हाम्रा सबै पाप अपराधहरूलाई मानिलिन्छौँ। तपाईँले प्रभु येशू ख्रीष्टको रगतले फेरि धोइदिनुहोस्, चोखो र पवित्र बनाइदिनुहोस् अनि तपाईँलाई आत्मा र सत्यतामा धन्यवाद चढाउन अनि प्रार्थना गर्न सकौँ। फेरि आज यो समय दिनुभयो, यसरी यो जुम
एप्लिकेसनद्वारा हामीले यो भर्चुअल प्लेटफर्ममा गतको समय चाहिँ वैशाख ज्येष्ठ महिना नेपाली महिनादेखि हामीले यसरी वचन सुनाउन पाइरहेका छौँ। यसरी माण्डलिक जीवन हाम्रो पूर्ण रूपले बन्द भएको कारणले गर्दाखेरि यी सबैको लागि तपाईँको वचन सुन्ने सुनाउने क्रम यो जारी रह्यो, रोकिएन। यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ हामी सबैजना मिली। अब यो विश्व संसारमा भइरहेको यो विनाशकारी महामारी आपद विपत्तिको कारणले गर्दाखेरि हामी सबैजना हामी हाम्रो व्यक्तिगत जीवन, पारिवारिक जीवन, माण्डलिक जीवन, सामाजिक जीवन, आर्थिक जीवन सबै नै गाह्रो अप्ठ्यारोमा परेको छ। यसै कारणले गर्दाखेरि प्रभु तपाईँको चरणमा आएको छ। तर हामी आज जतिजनालाई सुरक्षित राख्नुभएको छ, यसरी तपाईँलाई आज पनि धन्यवाद जनाउँछौँ। आजसम्म सुरक्षित राख्नुभयो, हामीलाई स्वस्थ राख्नुभयो। यद्यपि सङ्कट समस्या त यो हामीले यो परिस्थितिलाई सित हामीले सामना गरिरहनु परेको नै छ। तर पनि हामीलाई यसमा हामीलाई तपाईँको अनुग्रहमा राख्नुभएको लागि धन्यवाद दिन्छौँ। यसरी आज पनि तपाईँको वचन सुन्न सक्यौँ। धन्यवाद ब्रदर मणि कुमार मारानाथा भुटानबाट तपाईँको सन्देशवाहक बनाएर तपाईँको दासलाई सन्देशवाहक बनाएर तपाईँ हामीलाई एशिया 43:19बाट तपाईँले वचन सुनाउनु भयो। हेर म एउटा नयाँ काम गर्नेछु, यो तिमीहरू जान्दैनौ। यो उत्पन्न हुनेछ अनि मरुभूमिमा अनि उजाड स्थानमा मरुभूमिमा पानी बगाउँछु भनेर भन्नुभयो। अझै नै आज यो अचम्मको काम तपाईँले गर्नुभयो। अर्थ हो तपाईँले हामीलाई अचम्म अद्भुत काम गर्नु, जो हामीले सोचेकै हुँदैनौँ, मैले सोचेकै हुँदिनँ। अनि अचम्मको काम गर्नुहुन्छ, जो तपाईँले हाम्रो जीवनमा हाम्रो साँच्चै नै हाम्रो असम्भव कुरोलाई तपाईँले त्यो सम्भव छ, तपाईँले सम्भव बनाउनुहुन्छ भन्ने कुरालाई यसै कारणले गर्दाखेरि अब यसबारे विभिन्न बुदाहरूबाट पोइन्ट्सबाट तपाईँले बताउनु भएको छ। अब हाम्रो जीवनमा नयाँ काम हुनको लागि हामीलाई के शर्तहरू चाहिन्छ, हामीलाई के नयाँ कुराहरू चाहिन्छ हाम्रो जीवनमा, धेरै कुराहरू विषयहरू शीर्षकहरू तपाईँले बताउनु भयो। त स्वरबाट तपाईँ जान्छ नयाँ जीवन, नयाँ स्वभाव, अनि यसरी नै नयाँ सम्बन्धबाट, अनि धेरै नयाँ हाम्रो नयाँ सम्बन्धबाट, अनि साथसाथै हाम्रो नयाँ हतियार, नयाँ एउटा पोसाक, नयाँ सृष्टि, नयाँ स्वभाव, यस्ता कुरा धेरै कुराहरू तपाईँले हाम्रो बताउनु भएको छ। हाम्रो गवाई, जीवन गवाई, यस्ता कुराहरू धेरै कुराहरू तपाईँले बताउनु भएको छ। हामी जुन कुरामा हामीले सुनेको कुरा, जतिजना हामीले कमजोर छौँ, हामीले चुकेका छौँ, यी सबै कुराहरू हाम्रो जीवनमा, यी सबै गुणहरू हाम्रो जीवनमा ल्याउनको लागि तपाईँले ल्याइदिनुहोस्। हाम्रो यी गुणहरू हाम्रो छैन भने पश्चाताप गरेर हामीले हाम्रो परिवारले पश्चाताप मागेर यी कुरा चुकेको कुरामा तपाईँलाई पश्चाताप गरेर अब यी कुराहरू फेरि प्राप्त गर्नको लागि तपाईँले सायद तपाईँले हाम्रो जीवनमा काम गर्नुहुन्छ, हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ। प्रभु यस समय या रातको यस समयमा तपाईँको चरणमा आउँछौँ। यी चुकेका कुराहरूमा, यी नभएका कुराहरूमा तपाईँ हामी दुखित हुँदै तपाईँलाई प्रार्थना गर्छौँ। प्रभु तपाईँले हामीलाई दिनुहोस् यी नयाँ गुणहरू, यी चुकेको कुराहरूलाई भर्नको लागि, यी कुराहरूमा पुनर्स्थापित हुनको लागि तपाईँले हामीलाई सायद हामी प्रस्ताव गर्छौँ। म प्रस्ताव गर्छु यस समयमा ती कुराहरू जुन गुमाएका छौँ, ती कुराहरू अब पाउनको लागि प्रभु दिनुहोस् हामीलाई, मलाई, हामीलाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई दिनुहोस्। प्रार्थना गर्छु। सो कारणले गर्दा तपाईँले एशिया 43:19 पद तपाईँले हाम्रो जीवनमा पुरा गर्नुहोस्। अब वचन सुनेका छौँ, अब यस वचन अब यतिका दिन भइसक्यो, हामीले साँच्चै नै आज जुम, अब सबैको अब मन मस्तिष्कमा नै जुम भन्ने कुरा आज रहेको छ। आज साँच्चै नै हो, आज अब यी कुराहरूले यो संसारको यो प्रविधिको कारणले गर्दा जो यो कुराले गर्दाखेरि अब हामीले यही प्रविधिद्वारा एउटा समय र परिस्थितिको माग अनुसार हामीले प्रविधिलाई सदुपयोग सधैँ यसरी नै गरिरहन चाहेको एउटा माध्यम मात्रै हो। जसको कारणले गर्दा हामीले वचन सुनाउन पाइरहेका छौँ। अब यो एउटा माध्यम मात्रै भएर यसलाई ठुलो धेरै प्राथमिक
यसलाई महत्त्व दिएर होइन, एउटा एकदम ठुलो यसलाई प्राथमिकता दिएर होइन, तर तपाईँ हामीलाई यो दिनुभएको प्रविधि जसको कारणले गर्दा हामीले यसरी सेवा सङ्गति गरिरहेका छौँ। यही मात्रै कुरो सोचेर, तर अब योद्वारा हामीले जति यो हामीले आशिष पाइरहेका छौँ, यसपछि लाभहरू उठाइरहेका छौँ, यो हाम्रो लागि एकदमै लाभदायक हुन सकोस्, हाम्रो जीवन लाभान्वित हुन सकोस्, व्यक्तिगत जीवन, पारिवारिक जीवन, माण्डलिक जीवन हो। तपाईँलाई प्रार्थना छ। अब तपाईँको छोरोले पनि साँच्चै नै राजतन्त्र देशमा भुटान एउटा सानो देश, तिनीहरू प्रार्थनाको विषयहरू राख्नु चढाउनु भएको छ। सो तपाईँले यसको लागि बिन्ती गर्नुभएको छ। विशेष अब भुटानमा यो ओपन एयर प्रिचिङ प्रोसेसन हुँदैन। हुन त नेपालमा पनि यो 2 वर्ष जस्तो भयो होला, यो नेपालमा पनि बन्द भएको छ। यो मुलुकीय ऐन को मुलुकीय ऐन यो बनिएकोदेखि, घोषणा भएकोदेखि भुटानमा पनि अब यो खुला सुसमाचार प्रचार गर्न पाइँदैन हो। तपाईँले संविधानमा यो त्यस्तै छ हो। एउटै धर्म मात्र त्यहाँनिर लागू हुने भएको, पालन गर्ने भएको कारणले गर्दाखेरि अब समयमा पनि प्रार्थना गर्छ तपाईँलाई। हामी सबैजना एक मन एक चित्तको भई प्रार्थना, विश्वाससहित प्रार्थना गर्छ समयमा पनि तपाईँले त्यहाँका राजा प्रधानमन्त्रीहरूको मन हृदयलाई छोडिदिनुहोस्। अब यो एकतन्त्र एउटा मात्रै कुरा लिएर होइन, समयमा यहाँतिर प्रजातन्त्र क्राउस सबैले आफ्नो स्वतन्त्र रूपले जिउन सकोस्। अब यहाँनिर खुला सुसमाचार यसरी प्रभु येशू ख्रीष्टको धर्म प्रचार होइन, तर प्रभु येशूको मुक्तिको प्रचार सुसमाचार सुन्न नपाइयोस्। भुटानमा पनि, भुटानका विश्वासीले पनि हामी सुन्न पाऊँ। हामी सधैँ तपाईँलाई प्रार्थना गरौँ भुटानको लागि। त्यसो कारणले समयमा एक दिन यो कठोर हृदयलाई चोरिदिनुहोस् भुटानको राजा प्रधानमन्त्रीहरूको, जसको कारणले गर्दाखेरि यहाँको लोकहरूले, विश्वासीहरूले यसरी समयमा सुसमाचार प्रचार गर्न पाएको होस्। अनि अर्को कुरा विशेष यो ग्रेभयार्ड छैन, एउटा घटना घट्यो, साँच्चै नै दुःखको घटना घटेछ। त्यस्तोसम्म पनि भुटानमा भएछ यो साँच्चै नै। अब तपाईँको छोरा आफन्तको कुनै यस्तो घटना घट्यो। अब यसै कारणले गर्दाखेरि अब यो जमिनको आवश्यकता हो, एकदम अति आवश्यक भुटानमा रहेछ। नेपालमा पनि धेरै आवश्यक, नेपालमा भन्दा पनि धेरै आवश्यक रहेछ। प्रार्थना गर्छौँ अब यो सरकारले सबै न त भने यो सबै क्रिस्चियनहरूको लागि एउटा केही न केही जमिनको व्यवस्था भुटान सरकारले गर्न सकोस्, यो दफन गर्नको लागि र उनीहरूले पनि सोचेको होस्। सबै हामी हामी भुटानका नागरिक हुन्, जनताहरू हुन् भनेर क्रिस्चियनहरूको लागि पनि, विश्वासीको लागि पनि एउटा जमिनको व्यवस्था गरिदियोस्। उहाँ यसरी नै भुटान सरकारको मन हृदयलाई छोडिदिनुहोस्, परिवर्तन गरिदिनुहोस्, यो जमिनको व्यवस्था गरिदिएको होस् चाँडो नचाँडो। अब यो मृत्यु भन्ने कुरा के हो, कहिले हुन्छ, यसरी हामी सबैजना एक दिन मृत्युमा पर्नै पर्छ। कुनै यसो निदो छैन, टुङ्गो छैन। यसै कारणले गर्दा प्रभु एकदम यो कुरालाई चाँडो नचाँडो तपाईँले व्यवस्था गर्नुहोस्। यो भुटान सरकारको मन हृदय छोइदिएर यो कुराहरू उनीहरूले आफ्नो जनतालाई जे धर्मावलम्बी भए तापनि यो सुविधाहरू दिएको होस् त प्रार्थना गर्छौँ। अब एउटा मण्डली दर्ता भन्ने कुरा, यो चर्च रेजिस्ट्रेसन, यो पञ्जीकरण हुँदैन भुटानमा हुँदैन, यो नाममा हुँदैन। त्यसो कारणले गर्दा कतिवटा अफिसियल कुराहरू गर्नु एकदम साह्रो अप्ठ्यारो छ। अब समय पनि यो खुला गरिदिएको होस्, यसलाई पनि खोलिदिएको होस्। सरकारले चर्च रेजिस्ट्रेसन गरेको होस्, चर्च मण्डलीले दर्ता भएको होस्। सरकारले पनि यसलाई पनि यो देशकै एउटा सङ्घ संस्था हो, एउटा देशको कुरा हो, भित्रको कुरा हो भने उनीहरूले यो सरकारले यो कुरालाई स्वीकार गरेको होस्। तपाईँलाई प्रार्थना गर्छौँ यस समय हामी सबैजना मिली एक मन एक चित्तको भई तपाईँले सहायता गर्नुहोस्। अब दिनमा रोग बिमारी छन् भाइ लिम्बूको बेबी अब भेन्टिलेटरबाट निकालेको छ। अब जे कम्प्लिकेसन आएको छ, नर्मल डेलिभरी भए तापनि यो डेलिभरी भए तापनि यो के कम्प्लिकेसन आएको छ, श्वास प्रश्वासमा जे आएको छ यो सानोलाई अब
तपाईँले घायल हातले छोएर जाति दिनुहोस्, एकदमै नर्मल बनाइदिनुहोस् आमालाई अनि बाबालाई, त्यहाँ सासु गर्ने सबै घर परिवारलाई तपाईँले सहायता सान्त्वना सहानुभूति दिनुहोस्। उहाँलाई यो कोभिड यो अहिलेको सङ्क्रमणबाट जोगाउनुहोस् हो। तपाईँले एकदम सुरक्षित राख्नुहोस्, तपाईँलाई प्रार्थना गर्छु। अब जति रोगी बिमारहरू छ, धेरै रोगी बिमारहरू छ, कतिजना दीर्घकालीन रोगी बिमारी छन्, एकदम दीर्घ रोग बिमारी छन्, कोही छोटो समयको लागि रोग बिमारी सामान्य रोग बिमारीले सताएका छन्। सबै दीर्घकालीन रोग बिमारीका आफन्तहरूलाई पनि यी रोगीहरूलाई पीडितलाई स्याहार गर्नका लागि सान्त्वना सहानुभूति दिनुहोस्। उहाँलाई अब चाहिने धन सम्पत्ति तपाईँले दिनु, सबै सुविधा दिनुहोस्। औषधि पानी उपचार सबमा तपाईँले फलोअप जति पनि छ, यो डायलिसिस गर्नेहरू छ, धेरै किडनी डायलिसिस गर्नेहरू, यो कतिजनालाई क्यान्सर छ, कतिजनालाई अब यो कार्डियक हृदयको रोगहरू छ, मुटुको रोगहरू छ, घरिघरि फलोअप जानुपर्छ हस्पिटलमा। सबैलाई तपाईँले सजिलो बनाइदिनुहोस्, सहजता बनाइदिनुहोस्। तपाईँले यो सङ्क्रमणदेखि बचाइदिनुहोस्। यो सङ्क्रमण नलागेको थपिएर फेरि पनि कुनै सङ्कट समस्या नआएको होस्। तपाईँलाई प्रार्थना। सामान्य रोगी बिमारी छन्, सब उहाँहरूलाई पनि तपाईँले जाति दिनुहोस्। व्यवस्था 7को 15 तपाईँ घाइला विचार जाति बन्नुहोस्। अब यस चलिरहेको नेपालमा अब 6 महिना पनि धेरै भइसक्यो, आधा वर्ष धेरै भइसक्यो यो सङ्क्रमण छाएको। अब अहिलेसम्म पनि यो सामान्य हुने घट्ने कुराहरू नियन्त्रणमा आएको छैनन्। हो तपाईँको के इच्छा छ यो यसको अहिलेसम्म कुनै पनि पछि यो औषधिहरू पनि भ्याक्सिन पनि एकदम बनिन सकेको छैन। अब पीडित हुनेहरू सबै अझै नै गरिब हुनेहरू, गरिब निम्न वर्गहरू एकदम अझै नै दबीहरू थिचेर गइरहेका छन्। हो तपाईँको इच्छा भयो भने अब यो सम्पूर्ण विश्वको सबै देशहरूबाट, नेपालको छिमेकी राष्ट्रहरूबाट, भारतमा व्यापक रूपले यो कुरो यो रोग फैलिरहेको छ। नेपालबाट यस कोरोना भाइरसलाई तपाईँ न्यूनल बनाइदिनुहोस्, एकदम निष्क्रिय बनाइदिनुहोस्। व्यवस्था 7को 15 तपाईको घायल हातले छोडेर पीडितलाई सङ्क्रमितहरूलाई जाति निको बनाइदिनुहोस्। अनि नेपालबाट पनि प्रभु तपाईँलाई प्रार्थना गर्छौँ, एकदमै हामी सबैलाई जतिजनालाई लागेको छ, विशेष यो दिदी मनुकुमारीलाई यो एकदम उहाँको पोजिटिभ देखिएको छ। यसलाई पनि तपाईँ एकदमै उहाँको एकदमै रोग प्रतिरोधात्मक शक्तिलाई बढाइदिनुहोस्। अब यसलाई यो हो नै हो भने पनि अब यो जितेको होस्। उहाँ अब फेरि टेस्ट हुँदा पिछा टेस्टमा हुँदा एकदम नेगेटिभ देखिन सकौँ। अब जतिजना क्वारेन्टाइनमा दिदी शान्ता राई सहित अरू कतिजना छिमेकी दिदीबहिनीहरू उनीहरू बस्नुभएको छ, अब यो क्वारेन्टिनमा बस्नुभएको छ, उहाँहरूको पनि अब पिसिआर टेस्टमा एकदमै नेगेटिभ देखियोस् रिपोर्ट। अरू जति पनि छ ऋषि ढकाल र ऋषि ढकाल पनि हुनुहुन्थ्यो, अब के कसो हुनुभयो आशा गर्छौँ तपाईँले उहाँको रिपोर्ट पनि एकदमै नेगेटिभ बनाइसक्नु भएको छ होला भनेर, भएको छैन पनि एकदम तपाईँले बनाइदिनुहोस्। यो उहाँभित्र सङ्क्रमित यो कोरोना भाइरसलाई तपाईँले भाइरसले छोडेर एकदमै निर्मूल बनाइदिनुहोस्, निष्क्रिय बनाइदिनुहोस्। हामी जतिजना छौँ हामी सबलाई यस बचाउनु रोक्नुहोस्। सङ्कट समस्या हामीमाथि यसरी एकजना लागेपछि अब अरूलाई पनि लाग्ने यसो परिवार एकदम पीडित हुन्छ, दुःख सङ्कटसँग परिन्छ। तपाईँ हामी कसैलाई पनि जतिजना सुरक्षित आज उसो पनि सुरक्षित राखिदिनुहोस्। अब त्यसै कारणले गर्दा तपाईँले चाँडो यसलाई यो रोगलाई तपाईँ निकालिदिनुहोस्, निष्क्रिय बनाइदिनुहोस्। त्यसो कारणले गर्दाखेरि अब हामीले सामान्य जीवनतिर फर्कन सकौँ। सामान्य जीवन फर्केर यसरी नै सेवा सङ्गति गर्नको लागि सेवा सङ्गति मण्डली जान सकौँ, आफ्नो मण्डली जान सकौँ। अनि हामीले हाम्रो जीवनलाई दैनिक क्रियाकलापलाई सुचारू गर्न सकौँ। अनि यो हाम्रो छोराछोरीको पढाइ लेखाइ शिक्षा विद्या उपार्जनहरू एकदमै बन्द भएको छ प्रभु। यो अहिले सबै नै यो भर्चुअल प्लेटफर्मबाट मात्रै भइरहेको छ। यो यसै कारणले गर्दा अब जो त्यति एकदमै निर्भरशील हुँदैन। तपाईँ इच्छा भए पनि अब यो रहेको 6 महिना छ यो सेसन, तपाईँले यसलाई निर्मूल गराइदिनुहोस्, यो कोरोना भाइरस हटाइदिनुहोस्। कारणले रहेको 6 महिनामा जसो हाम्रा छोराछोरी बालकले पढ्न लेख्न जानलाई आफ्नो स्कुल कलेज युनिभर्सिटी जान पाउन्। तपाईँले प्रार्थना। अरूले पनि आफ्नो काम कुराहरू व्यापार व्यवसाय जे जस्तो छ आफ्नो कुराहरू आफ्नो दैनन्दिन आर्थिक जीवन चलाउनको लागि कमाइको आम्दानीको स्रोतहरूलाई बढाउन सुचारू गर्न सकौँ। तपाईँलाई प्रार्थना गर्छौँ हामी सबैजना मिली। धन्यवाद सुन्दर समयको लागि। यो समय
प्रार्थना गर्ने त धेरै विषयहरू थियो, तर अब समयको कारणले गर्दाखेरि हामी गर्न सबै विषय गर्न सक्दैनौँ। तर तपाईँले हामी माग्नुभन्दा अगाडि नै प्रार्थना सबै कुराहरू के माग्छ भनेर तपाईँले जान्नुहुन्छ। त्यही वचन प्रार्थना गर्छौँ। यी तपाईँले त्यस अनुसारले तपाईँले अरू विषयहरूमा प्रार्थना नगरेको विषयहरूमा तपाईँले प्रार्थना सुनेर उत्तर दिनुहोस् भन्दै सत्यानन्द शक्ति सबै शक्तिलाई हामी यहाँ सबैजना मिली पाउने कुल्चाउँछौँ। तपाईँले स्वर्गीय स्तरमा पाउने कुल्चाउँछ भन्दै प्रार्थना र धन्यवाद हाम्रा प्रभु येशू ख्रीष्टको उच्च नाममा राख्छौँ। परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति र विश्वमा छरिएर रहेका तपाईका लहुले किनेका पवित्र जनहरूसँग पनि संगति एकसाथ सदा अनि सर्वदा बनिरहोस्। आमेन। भूमिमा नदीहरू बहाउनेछु, घन जङ्गलमा बाटो म खोलिदिन्छु। उजाड भूमिमा नदीहरू बहाउनेछु, घन जङ्गलमा बाटो म खोलिदिन्छु। जङ्गलका पशु र पन्छीहरू आनन्दले उफ्रदै रमाउँदै महिमा गर्नेछन्। बन्धन तोडिदिन्छु, मेरो जातिलाई मुक्त गर्छु। बन्धन तोडिदिन्छु, मेरो जातिलाई मुक्त गर्छु। हेर एउटा नयाँ काम, हेर शक्तिशाली काम, अब म गर्ने नै छु, अब म गर्ने नै छु। हेर म एउटा नयाँ काम अब गर्ने नै छु। सम्पूर्ण सृष्टिलाई महानता देखाउने छु। केवल म परमेश्वर हुँ, म बाहेक अरू छैन। काम गर्ने छु मेरो यो कामलाई कसले सक्छ रोक्न। काम गर्ने छु मेरो यो कामलाई कसले सक्छ रोक्न। हेर म एउटा नयाँ जय मसी भाइ बहिनी। जय मसी सबैजनालाई जय मसी।